तथा श्रोताहरू, मेरो अघिल्लो प्रस्तुति जस्तै यो प्रस्तुति पनि राजनीतिक विश्लेषण नै हो। यो चाहिँ लिपुलेक लिम्पियाधुरा क्षेत्रकै सेरोफेरोमा केन्द्रित हुनेछ। यो लिपुलेक लिम्पियाधुरा अतिक्रमित भूमि हो, नेपालको भूमि हो भनेर यसभन्दा अगाडि नै चर्चा गरिसकेको छु। त्यो क्षेत्रमा भारतले आफ्नो भूभाग उत्तराञ्चललाई तिब्बतसँग जोड्ने, चीनको भूभागसँग जोड्ने गरेर सडक बनाएर उद्घाटन गरिसकेको परिस्थितिसँग यहाँहरू अवगत नै हुनुहुन्छ। त्यो लगभग 12 वर्ष जति लगाएर पुरा गरिएको परियोजना हो। त्यसको विधिवत उद्घाटन भइसकेपछि नेपालमा विरोधको तरङ्ग नै आयो, सानोतिनो आँधी नै आयो भनौँ। चौतर्फी विरोध भयो नेपालमा र नेपालीवासीहरू जहाँ हुनुहुन्छ संसारको कुना कुनामा त्यसको विरोध भयो। सामाजिक सञ्जालमा विरोध भयो, सडकमा विरोध भयो, सदनमा विरोध भयो। अनि नेपाल सरकारले पनि अलिकति त्यो विरोधले गर्दा उसको साहस बढेको हुनुपर्छ। उसले यो कदमको, यो सडक निर्माणको अनि उद्घाटनको विधिवत भारत समक्ष फेरि एकपटक विरोध गर्यो। पहिलाका सरकारहरू पनि अबलाई पनि थाहा थियो भारतले बनाउँदैछ सडक भनेर। महाकालीको किनार सडक बनाइँदै गरेको समाचारहरू पनि आइरहेकै थिए। यो सरकारले पनि विरोध गर्यो। भारतका राजदूतलाई बोलाएर एउटा कूटनीतिक नोट पनि बुझाउन लगायो। अनि यो चौतर्फी विरोध भएको केही समयपछि एक थरी अलिक फरक थरी स्वरहरू पनि सुनिन थाले। बुद्धिजीवीहरूका, अध्ययनकर्ताहरूका, कति सामान्य आम नागरिकहरूकाबाट पनि त्यस्ता विचारहरू मुखरित हुन थाले। ती अलि निराशाका स्वरहरू थिए। यो लड्नु अगाडि नै हार बेहोरिसकेको जस्तो, सिपाहीका स्वरहरू जस्तो। त्यो सिपाहीको अपमान गर्न खोजेको होइन, तर लड्नु अगाडि नै, एउटा सङ्घर्ष सुरु गर्नु अगाडि नै खुट्टा कमाए जस्तो देखियो। के भनियो भन्दाखेरि यो विरोध गरेर भूमि फिर्ता मागेर त्यत्रो ठुलो छिमेकीले, त्यत्रो दक्षिणी छिमेकी, त्यत्रो शक्तिशाली छिमेकीले भूमि फिर्ता गर्ने होइन। त्यही भएर यो सबै बेकार छ, यो गर्नु आवश्यक छैन भन्ने जस्ता कुराहरू सुनिए। त्यसै गरेर कतिपय बुद्धिजीवीहरूले यो विरोध देश एउटा कजको लागि, आफ्नो अस्तित्वको सङ्कटै भनौँ यसलाई, राष्ट्रिय सार्वभौमिकतामाथिको आक्रमणको विरोधमा सम्पूर्ण राष्ट्र एक भइराखेको बेला कतिपय बुद्धिजीवीहरूले यसलाई मौसमी राष्ट्रवादको संज्ञा दिनुभयो। यो राष्ट्रवादलाई यो जानी नजानी, यो चाहिँ हाम्रो कजलाई, हाम्रो जुन छ, हाम्रो भूमिमाथिको अधिकार स्थापित हुनुपर्छ भन्ने आवाजलाई जानी नजानी कमजोर गराउने किसिमको थियो। यसले अतिक्रमणकारी शक्तिलाई नै फाइदा पुग्छ भन्नेमा मलाई कुनै शङ्का छैन। यस्तो प्रतिक्रिया नआएको भए हुन्थ्यो। किन भन्दाखेरि हामीहरू सधैँ एकजुट भएर यो देशको सार्वभौमिकताको रक्षाको लागि एक दिन होइन, 2 दिन होइन, सदा सर्वदा एकजुट हुनुपर्थ्यो। समवेत स्वरमा, एकै स्वरमा यो सार्वभौमिकताको लागि नेपालको भूमि लिम्पियाधुरामा मात्रै होइन, सुस्तामा मात्रै होइन, धेरै ठाउँमा मिचिएको छ। त्यसको विरुद्ध
त्यो भूमि फिर्ता लिनको लागि हामीहरूले सङ्गठित भएर एक स्वरमा आवाज उठाउनु पर्थ्यो। कसैलाई ढुङ्गा हान्नुपर्छ भनेको होइन, आक्रमण गर्नुपर्छ भनेको होइन, तर हामीहरू आफ्नो अडानमा कायम राखेर लामो सङ्घर्षको लागि तयार हुनु पर्थ्यो, एकजुट हुनु पर्थ्यो। यो समयको माग त्यही थियो। अनि यसै समयमा के पनि भनियो भन्दाखेरि पुराना शासकहरूलाई आक्षेप लगाउने पनि गरियो। अब त्यो कति भनियो भन्दाखेरि कसैले यो बेचिसकेको छ अथवा सम्झौता गरिसकेको छ, यो भूमि आफ्नो लाभको लागि, आफ्नो शासन सत्ता टिकाउनको लागि सम्झौता गरेको छ भन्ने जस्ता हल्लाहरू पुनः एकपटक फिजाइयो। जसरी अरू बेला यस्तै समयमा यस्तै हल्लाहरू फिजाइन्छन्, यसको न सबुत छ न प्रमाण छ, तर हल्ला फिजाइन्छ। किन भन्दाखेरि हाम्रो हक, जमिनमाथिको हक, हाम्रो अधिकारलाई, हाम्रो अधिकारको आवाजलाई कमजोर पार्नको लागि यस्तो आवाजहरू उठाइन्छ। त्यही उद्देश्यले नउठाइएको भए पनि त्यसले हाम्रो अधिकारको लडाईँ, सङ्घर्षलाई कमजोर गराउने गर्छ। यसप्रति सजग हुन जरुरी छ भन्छु। अनि यो यस्तो सङ्घर्षमा के भनिन्छ भन्दाखेरि हामी सक्दैनौँ भन्ने यो खुट्टा कमाउने प्रवृत्ति चाहिँ देखिन्छ, पटक पटक देखिन्छ। तर संसारका धेरै सङ्घर्षहरू यस्ता छन् जसमा साना देशहरूले पनि ठुला देशहरूलाई चकित पारेका छन्। उनीहरू अस्तित्वको लडाइँमा एकजुट भएर लड्दाखेरि उनीहरूको हक स्थापित भएका थुप्रै उदाहरणहरू छन्। जस्तै इजरायल र तत्कालीन युनाइटेड अरब रिपब्लिक बीचको युद्ध 1967 भएको युद्धलाई यहाँ स्मरण गर्न चाहन्छु। त्यस युद्धमा के भयो भन्दाखेरि इजिप्टले स्ट्रेट्स अफ टाइरन बन्द गरिदियो। त्यसमार्फत इजरायलका सामुद्रिक जहाजहरू आवत जावत गर्थे, उसको व्यापार हुन्थ्यो, उसको आपूर्ति प्रणालीलाई बाधा पुग्यो त्यसो गर्दाखेरि। अनि के गर्यो भन्दा इजिप्टले लडाइँ गर्यो। युनाइटेड अरब रिपब्लिकमा सिरिया थियो, जोर्डन थियो, अनि इजिप्ट थियो। अनि उसँग त्यत्रा ठुला शक्ति, इजिप्ट त्यतिखेर पनि ज्यादै शक्तिशाली देश मानिन्थ्यो, इजरायलको तुलनामा ठुलो पनि थियो। तर त्यो युद्धमा एउटा सङ्गठित बल प्रयोग गर्यो इजरायलले। साह्रै प्रभावकारी युद्ध साबित भयो त्यो युद्ध। 6 दिनपछि इजरायल फिर्ता त भयो, तर उसको शर्त मानिने शर्तमा। त्यो के भन्दाखेरि स्ट्रेट्स अफ टाइरन चाहिँ इजरायलको लागि खुला नै रहनुपर्छ। किन भन्दाखेरि उसको लागि त्यो लाइफ लाइन जस्तो थियो, त्यो खुला रहनुपर्छ भन्ने शर्त पुरा भएपछि इजरायल फिर्ता भएको हो। त्यस युद्धमा इजिप्ट, युनाइटेड अरब रिपब्लिकले चाहिँ अनि सिरिया जोर्डनले चाहिँ भूभाग गुमाउनु परेको छ, ठुलो क्षति बेहोर्नु परेको इतिहास छ। त्यस्तै गरेर यहाँहरूलाई थाहै छ संयुक्त राज्य अमेरिका र भियतनाम बिचको युद्ध पनि कसको पक्षमा गयो भनेर मैले यहाँ चर्चा गरिराख्नु परेन। ज्यादै पेनफुल थियो, भियतनामले साह्रै ठुलो क्षति बेहोरेको हो, तर युद्ध चाहिँ कसको पक्षमा गएको हो यो यहाँहरूलाई थाहै छ। इतिहास हेर्नु होला, पढ्नु होला। यसबाट हामीहरूले अलिकति ऊर्जा प्राप्त गर्न सक्छौँ कि हामी लड्नुपर्छ भन्नाले शस्त्र हतियार उठाएर मात्रै होइन, हामीहरूले कूटनीतिक अस्त्र पनि प्रयोग गर्नु पर्यो, राजनीतिक अस्त्र प्रयोग गर्नु पर्यो। हाम्रो सङ्गठन, हाम्रो सद्भाव, हाम्रो दक्षिणी छिमेकीसँग दशकौँ युगौँ लामो सम्बन्ध छ। हामी भन्छौँ पटक पटक ऐतिहासिक, सांस्कृतिक, आध्यात्मिक सबै किसिमको सम्बन्ध छ। त्यो सम्बन्ध राम्रो रहिराख्नुपर्छ, शङ्का छैन। तर हाम्रो अधिकार त्यस नाममा, तथाकथित विशेष सम्बन्धको नाममा कुण्ठित हुनु हुँदैन भन्नेमा स्पष्ट छु।
हामी सबै स्पष्ट हुनुपर्छ यसमा भन्न चाहन्छु म। अनि यसको यो हाम्रा भूभागहरू जुन अतिक्रमित भएका छन् त्यो फिर्ता लिनको लागि हाम्रो मुख्यतः भूभागहरू अतिक्रमण परेको चाहिँ भारतसँगको सिमानामै, दक्षिणी छिमेकीसँगको सिमानामै बढी छ। हामीहरूको उनीहरूसँगको अन्तर्क्रिया बढी हुँदाखेरि समस्याहरू पनि बढी देखिएका छन्। भारतसँग त्यही भएर हामीहरूले अतिक्रमित भूभागहरू फिर्ता गर्नको लागि निरन्तर वार्ता गरिराख्नुपर्छ। र जसरी बङ्गलादेश र भारत बिचको सीमा विवादहरू सुल्झिएको छ, तिनै दृष्टान्तहरूलाई लिएर हामीहरूले सकेसम्म कन्भिन्स गरेर, भारतलाई कन्भिन्स गरेर हाम्रा अतिक्रमित भूभागहरूमा हाम्रो राष्ट्रिय अधिकार स्थापित गर्नुपर्छ। अनि यो लिपुलेक लिम्पियाधुराको केसमा चाहिँ मामिलामा, यो लिपुलेक लिम्पियाधुराको मामिलामा अब हाम्रा दुवै छिमेकी पक्षधरहरू हुन्। अब किन भन्दाखेरि नेपालको भूमि भएर भारत र चीनले व्यापार गर्ने, त्यसबाट फाइदा लिने भन्ने 2015मा सम्झौता भएको हो। लिपुलेक लिम्पियाधुरा हुँदै त्यो व्यापार गर्ने, फाइदा लिने, द्विपक्षीय लाभकारी सम्बन्ध सम्झौता भएको हो। त्यसमा नेपालले विरोध जनाएको के भन्दाखेरि हामीहरूलाई यसको पक्षधर किन बनाइएन, अथवा हामीहरूको भूमि भएर जानुपर्ने भएपछि हामीहरूलाई किन जानकारी दिइएन भनेर तत्कालीन सुशील कोइरालाको सरकारले ध्यानाकर्षण गराएको हो हाम्रो दक्षिणी छिमेकीको। तर त्यसको सुनुवाई भएन भनिन्छ। तर सुनुवाई भएन भन्दैमा हामीहरूले हाम्रो कुरा राख्न छोड्नु हुँदैन। सकेसम्म हामीहरूले दुवै छिमेकीलाई विश्वासमा लिएर हाम्रो हक स्थापित गर्नुपर्छ। तर त्यतिले हुँदैन भने, हामीलाई सहयोग प्राप्त हुँदैन त्यस दिशामा भने हामीहरूले अन्तर्राष्ट्रिय समुदायसँग पनि जानुपर्छ, त्यहाँ पनि आफ्ना कुरा राख्नुपर्छ। संयुक्त राष्ट्रसङ्घ हुनसक्छ एउटा मञ्च, अथवा अर्को कुनै तेस्रो पक्षलाई मध्यस्थ बनाएर पनि हामीहरूले जसरी पनि आफ्नो हक स्थापित गर्नुपर्छ। यसमा जमिन भनेको ज्यादै महत्त्वपूर्ण कुरा हो। जमिन नभइकन राष्ट्र हुँदैन। जनताहरू, इजरायलीहरू, प्यालेस्टिनियनहरू अहिले पनि राष्ट्र नभएर एउटा राष्ट्रको खोजीमा छन्। प्यालेस्टिनियनहरू, इजरायलीहरूले आफ्नो राष्ट्र नहुँदा 2000 वर्षसम्म युरोपभरि भौँतारिनु परेको इतिहास हाम्रा सामु छ। त्यसैले देखाउँछ जमिन कति महत्त्वपूर्ण हो, राष्ट्र कति महत्त्वपूर्ण हो, 1 इन्च भूमि पनि कति महत्त्वपूर्ण हो। यो इनभायोलेबल हो। नेसनल सोभरिनिटी, राष्ट्रिय सार्वभौमिकता भनेको यो अनुल्लङ्घनीय भनिन्छ, इनभायोलेबल भनिन्छ। सानो देश ठुलो देश भन्ने हुँदैन। सार्वभौमिकताको दृष्टिले साना ठुला सबै देश समान छन्। त्यही भएर हामीहरूले यो लघुताभास, यो हीनताभास त्यागेर हाम्रो हक, अतिक्रमित भूमिमा हाम्रो हक स्थापित गर्न लाग्नुपर्छ। त्यसको लागि जे जति एभेन्यूज, जे जति मञ्चहरू प्रयोग गर्न सकिन्छ त्यो सबै प्रयोग गर्नुपर्छ। जुन जस्ता मित्र शक्तिहरूलाई विश्वासमा लिएर काम गर्न सकिन्छ, अन्तर्राष्ट्रिय समुदायलाई गुहारेर हुन्छ कि के गरेर हुन्छ, हाम्रो हक, यस देशको हक दुई ठुला देशहरू बीच रहेको तर आफ्नो पनि गौरवशाली इतिहास भएको, वीरतापूर्ण इतिहास भएको, कुनै बेला अहिलेको भन्दा धेरै ठुलो भूभागमा फैलिएको यस देशले खुम्चिनु हुँदैन, आफ्नो आत्मविश्वास गुमाउनु हुँदैन। यसका लागि, यो देशका लागि, जनताका लागि, नेपाल राष्ट्रको लागि सबै दलहरूले आफ्ना सानातिना स्वार्थहरूलाई तिलाञ्जली दिनुपर्छ। जनताहरू हिमाल हुन्, पहाड हुन्, तराई, सबैतिरका जनता एकजुट हुनुपर्छ र देशलाई सर्वोपरि राख्नुपर्छ। नागरिक समाज पनि त्यसरी एकजुट हुनुपर्छ। यो समस्याको घडीमा, सङ्कटको घडीमा त त्यो एकता त झनै आवश्यक भएको छ। यो देशको अस्तित्वको प्रश्नमा हामीहरू सबै एक हौँ। अब
हाम्रो यो प्रवृत्ति के छ भन्दा हामी धेरै समय यसो के देखिएको छ भन्दाखेरि हाम्रो वीरता अहिले कस्तो भन्दाखेरि यो देशको रक्षार्थ प्रयोग हुन पाएको छैन। हाम्रो बौद्धिकता पनि लाहुरे बौद्धिकता भएको छ। यो माटो बिर्सेर गरिने बौद्धिक अभ्यासको कुनै अर्थ छैन। देश बिर्सेर गरिने बौद्धिक अभ्यासको कुनै छैन। अनि हाम्रो यो वीरता, यो नेपाल अङ्ग्रेज युद्धपछि हामीले आफ्नो वीरता खास गरी विदेशमा संसारका अन्य भागहरूमा शान्ति सुशासन कायम गर्नको लागि बढी प्रयोग भएको देखिएको छ। त्यो वीरता अब देशको रक्षार्थ प्रयोग हुनुपर्छ। हाम्रो बौद्धिकता, हाम्रो राजनीतिक कुशलता, हाम्रो कूटनीतिक चातुर्य, पद जोगाउने, ठुलो पदमा पुग्ने, आफ्नो परिवारको स्वार्थ रक्षा गर्ने भन्दा पनि यो देशको स्वार्थ रक्षा गर्नमा केन्द्रित हुनुपर्छ, यही भन्न चाहन्छु। यसैको लागि हामीहरू एकजुट हुनुपर्छ। यही नै हामीहरूको अहिलेको राष्ट्रिय प्राथमिकता हो। सर्वोपरि प्राथमिकता नै यही हो कि देश सबैभन्दा माथि हुनुपर्छ, त्यसपछि मात्रै अरू सानातिना स्वार्थका कुराहरू आउँछन्। यति भन्न चाहन्छु। कार्यक्रम मेरो प्रस्तुति यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। लाइक सब्सक्राइब गर्न नबिर्सनुहोला। यहाँहरूको साथ सदैव रहिराखोस्। यसै गरी विश्लेषणहरू, समसामयिक विषयहरूमा मेरो राजनीतिक विश्लेषण प्रस्तुत गर्दै जानेछु। धन्यवाद।